यदि तपाईहरु युरोप आउँदै हुनुहुन्छ भने तपाईहरुले नयाँ हुनुहुन्छ भने के गर्दा के गरेर आउने नेपालबाट यो मैले पहिलाको अघिल्लो भिडियो क्रोसियाको बारेमा मैले केही जानकारी दिँदाखेरि नै यो पनि म भन्छु भनेर सोचेको थिएँ तर भिडियो अलिकति लामो होला भनेर मैले यो छुट्टै डिफरेंट भिडियो बनाए छुट्टै टपिकमा युरोप अथवा युरोप देशहरु तपाईहरु आउँदै हुनुहुन्छ भने तपाईहरुलाई के काम सिकेर आउँदा के गर्दाखेरि तपाईहरुलाई राम्रो हुन्छ पछि यता आएपछि दुःख पाउनु हुँदैन भनेर आज म यो भिडियो तपाईहरुलाई लिएर आएको छु र भिडियो पूरा हेर्दिनु होला यदि तपाईहरु पहिले युरोपमा हुनुहुन्छ भने त तपाईले बुझिसक्नु भयो यदि कसरी आउन पर्थ्यो रहेछ भनेर तपाईलाई थाहा छ यदि नयाँ कोही अप्लाई गर्दै हुनुहुन्छ भने नेपालमा हुनुहुन्छ भने युरोप जादा के गर्दा ठीक होला भनेर तपाईलाई क्वेशन मनमा लागेको छ भने यो भिडियोले तपाईलाई थोरै केही हेल्प हुन सक्छ त्यो कारणले भिडियो अन्तिमसम्म हेर्दिनु होला र नयाँ कोही हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्दिनु होला र भिडियो मन पर्यो भने अन्तिममा गएर लाइक पनि गर्दिनु होला कमेन्ट गर्नु होला केही क्वेशन छ भने तर म तपाईहरुको मेसेज चाहिँ नगर्दिनु होला मेसेज मैले रिप्लाई दिन पाउदिन यो मैले बारम्बार भिडियोहरुमा भनिराछु यो गाइस तपाईहरुले बुझ्दिनु होला किन भन्दा मैले वान एन्ड वान मेसेज कसैलाई नि रिप्लाई दिन सक्दिन तपाईहरु नरिसाइदिनु होला यो नसकिदो रहेछ ड्युटी गएर आएर भिडियो बनाएर फेरि तपाईहरुको रिप्लाई दिएर मैले त्यही भएर आजकल मैले यो मेसेन्जर इन्स्टाहरुमा मेसेज नै मेसेन्जरै अनइन्स्टल गरिदिएको छु सो गाइस त्यसमा माइन्ड नगरिदिनु होला मैले दिन सक्ने भनेको यही भिडियोबाट मात्र हो त्यहाँभन्दा बढी मैले तपाईँलाई हेल्प गर्न सक्दिनँ धेरैजनाले सोध्नुहुन्छ कन्सल्टेन्सी यताउता म त्यो सक्दिनँ गाइस सक्ने भएको भने मैले पहिल्यै भिडियो बनाइदिइसकेको हुन्थेँ त्यो मैले नसक्ने भएर नै त्यो मैले नभनेको मैले पहिला भिडियोहरूमा पनि तपाईँलाई जानकारी गराइसकेँ र तपाईँहरू फर्स्ट टाइम मेरो यो पहिलो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई अरू क्वेसन केही मनमा लागेको भने तपाईँहरू मेरो पहिला पहिलाको भिडियोहरू हेर्नुहोला यदि त्यहाँनिर धेरै भिडियो भयो भने प्लेलिस्ट छ ब्लग भन्ने छुट्टै प्लेलिस्ट छ तपाईँको पोल्यान्ड वर्किङ भिजा भन्ने छ होइन प्लेलिस्ट त्यहाँ गएर हेर्नुहोला त्यहाँमा चाहिँ इन्फर्मेसन भिडियोहरू हो तपाईँलाई कति कक्षा पढ्नुपर्छ पोल्यान्ड आउन अरू देश जान त्यो अनि के धेरै कुरा छ त्यहाँनिर टपिक छ तपाईँहरू त्यो पहिला हेर्नुहोला तपाईँले खोज्नुभएको चिज त्यहीँनिर पाउनुहुन्छ धेरै कुरा मैले इन्फर्मेसन धेरै नै दिइसकेँ धेरै मैले थाहा भएको कुरा धेरै भनिसकेँ तपाईँले त्यो एकचोटि चेक गर्नुहोला तपाईँहरूलाई कमेन्ट गर्नुपर्ने जरुरत पनि पर्दैन होला सायद त्यहाँनिर पाउनु भएन भने पहिला कमेन्ट गर्नुहोला अनि मैले अर्को भिडियो बनाउँछु नत्र भने तपाईँहरूले कमेन्ट गर्नुहुन्छ तपाईँहरूलाई एन्सर नदिएको जस्तो हुन्छ तर त्यो भिडियो मैले बनाइसकेको हुन्छु त्यो कारणले तपाईँहरूलाई पनि केही फाइदा भएन मलाई पनि केही फाइदा भएन र आजको अब युरोप आउँदै हुनुहुन्छ भने तपाईँहरूले के चाहिँ गरेर के काम सिकेर के गरेर आउँदाखेरि ठिक हुन्छ भनेर चाहिँ म थोरै केही तपाईँहरूलाई सरसल्लाह दिन जाँदैछु तपाईँहरू युरोप आउँदै हुनुहुन्छ युरोप आएर धेरै नेपालीहरू चाहिँ डिप्रेसनमा गएको देखाएको छु जे सोचेर आउनुभएको छ त्यो हुँदैन क्या युरोप तपाईँले एक्सपेक्ट जे गरेर आउनुहुन्छ नि त्यो तपाईँहरूले नपाउँदाखेरि तपाईँहरू डिप्रेसनमा जान सक्नुहुन्छ त्यो कारणले यो भिडियो म तपाईँहरूलाई केही थोरै सल्लाह दिन्छु तपाईँहरू अनि यो कुरा मनमा लिनुहोला तपाईँलाई धेरै फाइदा हुनेछ पछि पहिलो कुरो तपाईँहरू युरोप आउँदै हुनुहुन्छ भने तपाईँहरूले चर्को ऋणको ब्याज काटेर तपाईँले युरोप कदापि कहिले पनि नआउनु होला तपाईँहरू त्यसरी आउनुभयो भने तपाईँलाई एकदमै झ्या हुन्छ किन भन्दाखेरि यहाँ आउन साथ तपाईँको टन्नै पैसा हुन्छ भनेर त्यो तपाईँहरू नसोच्नु होला यहाँ पैसा युरोपमा तपाईँहरू पैसा कमाउन आउँछु भनेर सोच्नुभयो भने तपाईँहरूले युरोप एप्लाई नगर्नु होला त्यस्तो पैसा नै छैन यहाँनिर तपाईँको यहाँ आएपछि तपाईँहरूको सबै कुरो नयाँ हुन्छ होइन नयाँ लाइफ नयाँ अब काम पनि नयाँ सबै कुरा नयाँ हुन्छ तपाईँले यो सिक्दा सिक्दै तपाईँहरू ऋणको ब्याज थपिँदै जाँदाखेरि तपाईँहरू डिप्रेसनमा पर्न सक्नुहुन्छ त्यो कारणले तपाईँहरूले ऋण काटेर ब्याजमा ऋण काटेर आउनुको साटो चाहिँ तपाईँले पहिला सुरुमा के गर्नु भनेर म सल्लाह दिन्छु भने पहिला सुरुमा गल्फ कन्ट्री जानु होला त्यहाँ गएर केही एक दुई वर्ष तपाईँहरू काम गर्नुहोला त्यहाँबाट पैसा सेभ गर्नुहोला आफूसँगै भएको पैसा भएपछि तपाईँले ब्याज तिर्न पर्दैन त्यो कारणले तपाईँलाई एउटा टेन्सन ब्याज तिर्न नपरेपछि तपाईँलाई धेरै टेन्सन कम हुन्छ सो मेरो सल्लाह चाहिँ पहिला सुरुमा गल्फ कन्ट्री जानुहोला त्यहाँ गएर केही पैसा कमाउनु होला र त्यो ऋण काट्न नपरिकन युरोप आउनु होला तपाईँहरू जुनसुकै देश जाँदै हुनुहुन्छ भने पनि ऋण काटेर नजानु होला यही नै म सल्लाह दिन्छु र अर्को कुरा तपाईँहरूलाई सेकेन्ड कुरा के छ भने युरोपमा काम चाहिँ अरूभन्दा अरू देश अब त अन्तभन्दा तपाईँको अलिकति गाह्रो हुन्छ यहाँनिर केही स्किल काम बाहेक अरू सबै कामहरू चाहिँ गाह्रो नै हुन्छ तपाईँहरूलाई केही स्किल छ भने स्किल जान्नुभएको छ भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ भने नत्र भने हामी नर्मली लेबर काम गर्नपर्छ जे काम पनि गर्नुपर्ने हुन्छ यहाँनिर त्यो कारणले काम चाहिँ अलिकति यहाँ ठग्न पाइने यस्तो भन्ने हुँदैन धेरै जस्तो कम्पनीहरू टार्गेटमा हुन्छ यति काम गरे बापत यति हुन्छ घन्टामा यति टार्गेट गर्नुपर्छ भन्ने यस्तो टाइपको कम्पनी हुने भएको भएर तपाईँहरूलाई अन्त हेरी अरू
ठाउँ हेरी चाहिँ युरोपमा अलिकति गाह्रो हुन्छ. गल्फ कन्ट्रीहरूमा के हुन्छ भन्दाखेरि तपाईँलाई एकैचोटि धेरै कामदार सस्तोमा धेरै कामदार मगाउन मिल्ने भएको भएर धेरै कामदार हुन्छ, त्यो कारणले काम अलिक प्रेसर पर्दैन भने यता युरोपमा चाहिँ सिजनल कामहरू कुनै कुनै सिजनको बेला चाहिँ तपाईँहरूको कामदारहरू लास्टै कम हुन्छ र त्यो बेला चाहिँ प्रेसर चाहिँ थोरै कामदारलाई धेरै थोरै कामदारले धेरै काम गर्न पर्ने भएको भएर लास्टै धेरै प्रेसर पर्न जान्छ तपाईँलाई काममा. त्यो कुरा पनि बुझिराख्नु होला. युरोप सजिलो छैन, युरोपमा दुःख छ अन्तभन्दा है. र अर्को कुरा, तपाईँहरू आउन साथ कार्ड बन्दैन. तपाईँहरू यदि कार्ड बनाउनको लागि आउँदै हुनुहुन्छ, कार्डको लागि भनेर सोचेर आउँदै हुनुहुन्छ भने तपाईँहरू आउँदा साथ कार्ड बन्दैन. धेरै मुलुकबाट धेरै देशहरूबाट तपाईँहरू पोर्चुगल गएको देखिन्छ. पोर्चुगल जाने बित्तिकै तपाईँहरू पाइलैपछि तपाईँहरूको दलेलाई पैसा खुवाउनु पर्यो. काम, कागज, कोठा सबैतिर तपाईँहरूको पैसा नै पैसा जान्छ, सबैतिर पैसा नै चाहियो. के सोचेर आउनु भन्दाखेरि चाहिँ तपाईँहरू आएको दुई वर्षमा कार्ड बनाउने भनेर सोचेर आउनु होला. दुई वर्षपछि बल्ल कार्डहरू बन्छ भनेर त्यो माइन्ड सेटअप गरेर आउनु होला. त्यो भयो भने तपाईँहरू पहिल्यै सोच्नुभयो दुई वर्षभन्दा अगाडि मेरो कार्ड नबन्न सक्छ भनेर. त्यो सोच्नुभयो भने तपाईँहरू डिप्रेसनमा जानबाट बच्न सक्नुहुन्छ. नत्र भने ओहो आउने बित्तिकै तिन महिनामा कार्ड बन्छ भनेर दलेहरूले गफ दिन्छ. त्यो सुनेर आउँदाखेरि चाहिँ मैले नि त्यही सुनेर आएको, तिन महिनामा कार्ड बन्छ भनेर सुनेर आएको. त्यो कदापि सही होइन. त्यही भएर तपाईँहरू त्यो माइन्ड सेटअप चाहिँ के गर्नु भने दुई वर्षभन्दा अगाडि मेरो कार्ड बन्दैन, बनेछ भने राम्रो भयो, कसै कसैको बन्न सक्छ. तर नर्मली भन्नुपर्दा दुई वर्षभन्दा अगाडि कार्ड बन्दैन, त्यो माइन्ड सेटअप गरेर आउनु होला. त्यो कारणले पनि तपाईँहरूलाई अलिकति डिप्रेसनमा जानु हुँदैन. तपाईँहरू त्यो पहिल्यै त्यो माइन्ड सेटअप भएपछि यो पनि म तपाईँलाई सल्लाह दिन चाहन्छु. र मेन कुरा, मलाई सिजनल भिजामा आउँदा कस्तो हुन्छ भनेर एकदम धेरै सोध्नुहुन्छ तपाईँहरूले, होइन धेरै सोधेको क्वेसन हो यो. यदि तपाईँ सिजनल भिजामा आउँदै हुनुहुन्छ भने तपाईँहरू तपाईँको एजेन्टको यहाँ कोही सपोर्ट गर्ने मान्छे छैन भने सिजनल भिजामा नआउनु होला. म यो फेरि रिपिट गर्छु, कोही एजेन्ट तपाईँको एजेन्टको कोही सपोर्ट गर्ने मान्छे छैन भने सिजनल भिजामा नआउनु होला है. जाडो महिनामा तपाईँको सिजनल भिजामा तपाईँ आउनुभएको कम्पनी, धेरै जस्तो कम्पनीहरू तपाईँको जाडो महिनामा बन्द हुन्छ, उनीहरूले कम्पनी बन्द गरेर हिँडिदिन्छ र तपाईँहरू अलपत्र पर्न सक्नुहुन्छ. त्यो कारणले तपाईँहरूको एजेन्टको नेटवर्क राम्रो छ भने चाहिँ अर्को कम्पनी खोजेर तपाईँहरूलाई काम लगाइदिन सक्छ. तर यदि एजेन्टको नेटवर्क छैन भने, राम्रो छैन भने, अरू कम्पनीहरूमा छैन भने तपाईँहरू सिजनल भिजामा नआउनु होला. यही नै म तपाईँलाई सजेस्ट गर्न चाहन्छु. तपाईँहरू यहाँ आएर अलपत्र पर्न सक्नुहुन्छ. र अर्को कुरा, एउटा मलाई भन्न पनि अलिकति लाज लागेर आउँछ, तपाईँहरू युरोपमा आएर एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्छ भन्ने चाहिँ यो चाहिँ अब अहिले लास्टै लोभ नै भएर गइसक्यो. पहिला जस्तो एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने यस्तो अहिले युरोपमा देखिँदैन. एउटाले अर्कोलाई ठग्ने, पाइलैपछि ठग्दिने, नेपालीले नेपालीलाई ठग्दिने, झगडा गर्ने, नेपाली नेपाली भएर झगडा गर्ने, रक्सीसँगै बसेर खाने, लास्टमा नेपाली नेपाली झगडा गरेर अरू देशको मान्छेहरूको अगाडि आफ्नै देशको बेजत गर्ने, र तपाईँहरू सहयोगको लागि जाँदै हुनुहुन्छ भने सहयोग गरे जस्तो गरेर तपाईँहरूलाई त्यहीँनिर ठग्दिने आफ्नै नेपाली दाजुभाइले. यो त्यही कारणले आजकल अब युरोपमा नेपाली नेपालीपन नै छैन. पहिलाको जस्तो नेपालीपन त्यस्तो देख्न एकदमै मुस्किल छ, होइन? त्यो कारणले झट्टै नेपाली नै भनेर पनि तपाईँहरू विश्वास गरिन हाल्नु होला. म आफू पनि कतिचोटि परेँ त्यस्तो ठाउँमा नेपाली भनेर, कस्तो खुसी लाग्ने. तर त्यस्तो केसहरू यहाँनिर तपाईँहरू एकदम बुझ्नुपर्ने हुन्छ. नयाँ आउने दाजुभाइहरूलाई म सल्लाह दिन्छु, होइन, दाजुभाइ दिदीबहिनी जो कोही पनि हुन्छ तपाईँहरूको फाइदा लुट्न सक्छ. त्यो कारणले नेपाली भन्दैमा नेपालीलाई पनि विश्वास गरिन हाल्नु होला है. तपाईँहरू पहिल्यै आफू स्ट्रङ भएर आउनु होला. कहाँ जाने, के गर्ने, के काम, यताउता सबै बुझेर. मैले यो भिडियोहरू बनाउने कारण पनि तपाईँहरूलाई केही इन्फर्मेसन, थोरै नलेजहरू, केही आइडिया मात्र भयो भने पनि तपाईँलाई केही सानो कुरामा झुक्काइदिन्थ्यो भने मेरो यो केही भिडियोको कारणले तपाईँहरू थोरै केही आइडिया जान्नुभयो भने पनि त्यो अलिकति जाने रहेछ भनेर कसैले झुक्काउन नसकोस् भनेर नै मैले यो तपाईँहरूलाई भिडियोहरू, यो इन्फर्मेसन भिडियो बनाउनेको कारण चाहिँ मेरो त्यही हो. नत्र भने मैले ब्लगिङ च्यानल हो मेरो, होइन, तर यो इन्फर्मेसन भिडियो दिनको कारणले चाहिँ धेरैजना मलाई दाजुभाइहरूले भन्नुभयो कि तपाईँको भिडियोको कारणले मलाई यस्तो ठाउँमा यस्तो सहयोग भएको छ, धेरै धेरै धन्यवाद भन्नुभएको कारणले नै मलाई नि के लाग्यो भने, होइन, अब धेरै सबै इन्फर्मेसन दिन नसके पनि केही कुराले गर्दाखेरि उहाँहरूलाई सहयोग भओस् भनेर नै म आफू पनि त्यस्तोमा परेँ पहिला. सुरु सुरुमा आउँदा अब के, अब त्यो मान्छेहरू जोसुकैले गरोस्, त्यो मान्छेले नि भिडियो हेर्दै छ भने थाहा छँदैछ होला कतिसम्म गफ हानेर कतिसम्म झुक्काइदिन्छ भन्ने. चाहिँ नेपाली भनेर पनि विश्वास नगर्नु होला. त्यही भन्न चाहन्छु गाइज, म अरू केही भन्दिनँ. अब यो नेपालीकै बारेमा, आफ्नै देशको बारेमा किन धेरै कुरा गरिरहनु, तर पनि
नेपाली पन चाहिँ अहिले युरोपमा आएको मान्छेहरूसँग देख्न धेरै गाह्रो छ गाइज यो बारेमा पनि तपाईँहरू सोच्नु होला र युरोपको भिजा लाग्यो भन्ने बित्तिकै नेपालमा पनि यति धेरै हामीलाई बधाई सँगसँगै ओहो कङ्ग्रेचुलेसन यस्तो धेरै भन्नुहुन्छ कि सा हामीले त यहाँ के न लट्री जिते जस्तो कुरा हुन्छ होइन त्यो स्वाभाविक कुरा सबैले नेपालमा हुनेहरूले गर्नुहुन्छ तर यो भनेको एउटा तपाईँको दुःखको छेडको दुःखको सङ्घर्ष एउटा स्टार्ट हो सो त्यो सोचेर तपाईँहरू युरोप एप्लाई गर्नुहोला त्यही नै भन्न चाहन्छु गाइज म यो भिडियो मार्फत तपाईँलाई कति इन्फर्मेसन दिन सकेँ त्यो चाहिँ थाहा भएन जे होस् केही न केही चाहिँ तपाईँहरूको जीवनमा पछि पनि यदि तपाईँ आउनुभयो भने तपाईँहरूलाई लाग्छ कि प्रवेशले भनेको कुरा ठिकै थियो यस्तो यस्तो कुरामा ध्यान दिनुपर्ने रहेछ होइन केही कुरा तपाईँहरूलाई राम्रै भयो होला त्यही नै भन्न चाहन्छु हुन्छ पछिको लागि यो कुराहरू मनन गर्नुहोला भन्दै यो भिडियोबाट म छुट्टिन चाहन्छु अर्को भिडियोमा फेरि पनि भेटौँला यदि नयाँ हुनुहुन्छ भने च्यानल भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला थ्याङ्क यू सो मच जय गोर्खे फ्यामिली बाई